नमस्कार, एभेन्यूज खबरमा स्वागत छ। म सरोज कोइराला। सुरुमा मूल खबर। दुर्गा तिवारी हत्याकाण्ड अनुसन्धानका लागि सरकारद्वारा छानबिन समिति गठन। हत्याको विरोधमा रूपन्देहीमा प्रदर्शन, शंकास्पद तीनजना पक्राउ। संविधान संशोधन प्रस्तावको विरोधमा विपक्षी दलका भ्रातृ संगठनद्वारा राजधानीमा विरोध सभा। प्रस्ताव राष्ट्रहित विपरीत रहेकाले अघि बढ्न नदिने नेताहरूको भनाई। भूकम्पपछिको पुनर्निर्माणमा खटिएका इन्जिनियरले दिए सामूहिक राजीनामा। पुनर्निर्माण झनै प्रभावित हुने। शुक्रबारदेखि हुने 7औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी अन्तिम चरणमा। खेलाडीको सेवा सुविधामा कुनै कसर बाँकी नराख्ने प्राक्षेपको भनाई। र जर्मनीको बर्लिनमा ट्रकले किच्दा 12 जनाको मृत्यु, 48 भन्दा बढी घाइते। घटना नियोजित हुन सक्ने भन्दै अनुसन्धान सुरु। अब खबरको सिलसिला प्रारम्भ गरौं छानबिन समिति गठन सम्बन्धी प्रसंगबाट। सरकारले एमालेको भ्रातृ संगठन युवा संघ रूपन्देही अध्यक्ष दुर्गा तिवारीको हत्याबारे अनुसन्धान गर्न छानबिन समिति गठन गरेको छ। गृह मन्त्रालयले नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्माको नेतृत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरेको हो। समितिले घटनाको अनुसन्धान गरी 15 दिनभित्र प्रतिवेदन बुझाउनु पर्नेछ। यसअघि मंगलबार सिंहदरबारमा युवा संघ नेपालको ध्यानाकर्षण पत्र बुझ्दै उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले तिवारीको हत्याकाण्डको छानबिन गर्न समिति बनाइने बताएका थिए। उहाँहरूले पनि आफ्नो क्षमताबाट निर्देशन दिएको र मैले पनि यसले कम्प्लिटली तत्काल नै यसको कदम चालेर अपराधी जो हो त्यसलाई नियन्त्रणमा लिने सम्पूर्ण कदमहरू चाल्नुहोस् भनेर निर्देशन दिएको हो। त्यो अनुसार उहाँले काम गरि पनि रहनु भएको छ। युवा संघ नेपालले हत्याको छानबिन गर्न उच्चस्तरीय समिति गठन गर्न गृह मन्त्रालयलाई ध्यानाकर्षण गराएको थियो। ज्ञापन पत्र बुझाउँदै युवा संघका अध्यक्ष राजीव पहारीले तत्काल छानबिन समिति गठन नभए कडा आन्दोलन गर्ने चेतावनी दिएका थिए। गृह मन्त्रालयले छानबिन समिति गठन गरी हत्यारालाई कानुनको दायरामा ल्याउने खालको अवस्था सिर्जना भएन भने भोलिदेखि हामीले बाध्यताले हामीले नेपाल बन्द गर्ने घोषणा गरेका छौँ देशव्यापी। युवा संघ अध्यक्ष दुर्गा तिवारीको सोमबार गोली लागि मृत्यु भएपछि युवा संघ नेपाल आन्दोलित भएको हो। यसैबीच रूपन्देही प्रहरीले तिवारीलाई गोली प्रहार गर्दा प्रयोग गरिएको मोटरसाइकल बरामद गर्नुका साथै शंकास्पद 3 जनालाई नियन्त्रणमा लिएको छ। भूकम्पपछिको पुनर्निर्माणमा खटिएका इन्जिनियरहरूले आज सामूहिक राजीनामा दिएका छन्। दुर्गम भत्ता र सुरक्षाको प्रत्याभूतिदेखि लिएर कामका बेला देखिएका समस्याहरूको सुनवाई गर्न सरकारले सहयोग नगरेको भन्दै 11 जिल्लाका 1300 भन्दा बढी इन्जिनियरले सामूहिक राजीनामा दिएका हुन्। उनीहरूले केन्द्रीय आयोजना कार्यान्वयन इकाइका प्रमुख शिवहरि शर्मा समक्ष राजीनामा बुझाएका हुन्। सरकारले पटक पटक आश्वासन मात्र दिएर अल्मल्याएको गुनासो गर्दै उनीहरूले सरकारी व्यवस्थाका कारण आफूहरूले राजीनामा दिएको बताए। भूकम्पपछिको पुनर्निर्माणका लागि अति प्रभावित 14 जिल्लामा 2500 भन्दा बढी इन्जिनियर, सब इन्जिनियर र ओभरसियरहरू कार्यरत छन्। इन्जिनियरहरूको सामूहिक राजीनामापछि भूकम्पपछिको पुनर्निर्माण कार्य थप प्रभावित हुने देखिएको छ। संविधान संशोधनको विरोध गर्दै संयुक्त युवा विद्यार्थी संगठनले काठमाडौँमा प्रदर्शनसहित सभा गरेका छन्। काठमाडौँको माइतीघरदेखि सुरु भएको प्रदर्शन नयाँ बानेश्वर पुगेर सभामा परिणत भएको थियो। सभालाई सम्बोधन गर्दै नेकपा एमालेका उपाध्यक्ष भीम रावलले मुलुकको हितमा नरहेको भन्दै प्रस्ताव कुनै पनि हालतमा अगाडि बढाउन नदिने दोहोऱ्याएका थिए। प्रधानमन्त्री र गृहमन्त्रीले 5 नम्बर प्रदेशमा भइरहेको आन्दोलन भड्काउने गरी अभिव्यक्ति दिए लगत्तै बुटबलमा एमाले कार्यकर्ताको हत्या भएको भन्दै रावलले शङ्काको सुविधा प्राप्त भएको तर्क पनि गरे। नेपालको सार्वभौम सत्ता, अखण्डता, सामाजिक सद्भाव, तराई पहाड हिमालको सशक्त एकताको पक्षमा आवाज उठाउने एक देशभक्त युवाको हत्या हुनु यो कस्तो संयोग? यसबाट गम्भीर आशंका उत्पन्न भएको छ। तर सरकार चलाउने व्यक्तिहरूले राम्ररी के बुझ्नुपर्छ भने देशभक्तहरूको हत्या गरेर कसैको पनि
सत्ता जोगिन सक्दैन र देशभक्त व्यक्तिहरूको हत्या गरेर आफ्ना दुराशय पुरा गर्ने यदि कसैले षड्यन्त्र गरेको छ भने त्यस्ता व्यक्तिहरू जनताबाट दण्डित हुन्छन् भन्ने कुरा उहाँहरू यदि यसमा जो जो संलग्न छन् उनीहरूले राम्ररी बुझ्न पर्छ। विरोध सभाका अन्य वक्ताले पनि कुनै पनि हालतमा संशोधन प्रस्ताव स्वीकार्न नसकिने भन्दै फिर्ता लिन सरकारलाई सुझाएका थिए। नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिका लागि सडक र सदन दुवैतर्फबाट दबाव बनाउनु पर्ने बताएका छन्। नयाँ शक्ति निकट राष्ट्रिय युवा अभियानले मंगलबार आयोजना गरेको अन्तर्क्रियामा भट्टराईले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति आम जनताको चाहना भएको भन्दै दबाब बनाउन कंग्रेस नेताहरूसँग आग्रह गरे। संघीयता र शासकीय स्वरूप जोडेर संशोधन गर्नुपर्नेमा जोड दिँदै उनले विवादित पूर्वका तीन जिल्ला झापा मोरङ सुनसरी तथा पश्चिमका कैलाली र कञ्चनपुरका विषयमा पनि निर्णय लिनुपर्ने बताए। पश्चिमका सेयरहरूले पनि छोड्न नपर्ने, पूर्वका सेयरले पनि छोड्न नपर्ने, हामी मध्यका कमजोरहरूले चाहिँ मात्रै छोड्नुपर्ने भनिदिनु परेको छ। त्यसैले सेयरलाई र अरूलाई मान्छेलाई सबैलाई बराबरी चाहिँ गरेर चाहिँ यसको समाधान गर्नु पर्यो। नेता भट्टराईले मुलुक राजनीतिक ध्रुवीकरणमा अल्झिदा आन्दोलनका उपलब्धि गुम्ने खतरा बढ्दै गएको चेतावनी समेत दिए। प्रधानमन्त्री पुष्पकमल दाहालले कर्णालीको दुःख अन्त्यका लागि सरकार गम्भीर रहेको बताएका छन्। हुम्लाको सिमीकोटमा आयोजित सभालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले कर्णाली र हुम्लाको जनजीवनमा परिवर्तनको अनुभूति भएपछि मात्रै राजनीतिक परिवर्तनको औचित्य सिद्ध हुने बताए। उनले हुम्लामा जलविद्युत, खेल मैदान, पर्यटकीय पूर्वाधार निर्माण लगायत योजनाका लागि आवश्यक बजेट विनियोजन गर्ने प्रतिबद्धता समेत जनाए। यसै गरी प्रधानमन्त्री दाहालले छरिएर रहेका बस्तीलाई एकीकृत बनाउन र हिल्सा नाका खुलाउन सरकारले पहल गर्ने आश्वासन दिए। प्रधानमन्त्रीले आजै हुम्लाको हिल्सामा रहेको हिल्सा पुलको उद्घाटन समेत गरे। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब सातौं राष्ट्रिय खेलकुद सम्बन्धी प्रसङ्ग। पूर्वाञ्चलमा पहिलो पटक हुन लागेको सातौं राष्ट्रिय खेलकुदका छनौट चरणको सबै प्रतियोगिता पूरा भएको छ। छनौटसँगै प्रतियोगितालाई भव्य बनाउन करिब 95% भौतिक पूर्वाधारको काम समेत पूरा भएको राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। विराटनगरको शहीद रङ्गशालामा हुने उद्घाटन समारोहको पूर्व तयारी समेत अहिले पनि भइरहेको छ। पुस 8 गतेबाट सुरु हुने सातौँ राष्ट्रिय खेलकुदलाई आकर्षक बनाउनका लागि विद्यार्थीको झाँकी, सुरक्षाकर्मीको परेड र सङ्गीत तथा नाचगानले शहीद रङ्गशालामा पूर्व तयारी भइरहेको हो। खेलको लागि तोकिएको स्थानमा खेलाडीहरूले बन्द सत्रमा रहेर खेल चलिरहेको छ। तर खेलका लागि आवश्यक बजेट समयमा नआउँदा तयारीमा केही ढिलाइ भएको आयोजकले बताएका छन्। ठुलो समस्या बजेट नै हो, मूल समस्या। कुनै पनि गेम प्रतियोगिता गर्नका लागि त्यहाँ चाहिने प्राविधिक विषय, त्यहाँ खेलसँग रहेका सामग्रीहरू, खेल मैदान व्यवस्थापनका कुराहरू, यी सबै कुराहरू अर्थले जोड्दैन। तपाईँको त्यो भएन भने त लगभग तपाईँको कस्तो हुन्छ भने अब काम आदि सकिने आदि रहने त्यस्तो भएको हुनाले त्यो पैसाले त निकै प्रभाव पार्छ नै। तर पनि के छ भने अब हामीले सातौँ राष्ट्रिय खेलकुदको लागि छैटौँ राष्ट्रिय खेलकुदमा जति खर्च भएको थियो त्यो खर्च भन्दा त हामीले 2 करोड मात्रै हामीले बढी माग गरेका हौँ। किनभने समय पनि अन्तराल 5.5 वर्षको अन्तरालमा यो मूल्य वृद्धि महँगो भएको अवस्था पनि त्यो राखे पहिले त्यसलाई चाहिँ नाजायज तरिकाले मागेको त होइन। प्रतियोगिताको उद्घाटन पुस 8 गते विराटनगरको शहीद रङ्गशालामा राष्ट्रपति विद्यादेवी भण्डारीले गर्ने कार्यक्रम छ। प्रतियोगिताका लागि स्वागतद्वार निर्माण तथा भौतिक पूर्वाधार निर्माणको कार्य पनि अन्तिम चरणमा पुगेको छ। मनमा समारोहहरू तपाईँको चलिरहेको छ, जस्तै इटरी रङ्गशाला जाने बाटोमा स्थानीय नगरपालिका, स्थानीय निकाय लगायत यहाँका आम मान्छेहरूले कसरी जाने गेमलाई हामीले सुचारू गर्छौँ, कसरी राम्रोसँग गर्नुपर्छ भन्ने आम पूर्वाञ्चलवासीको जाँदाखेरि त्यहाँका वासीहरूको पनि उत्साह, एउटा उत्साह मनोबल
त्यसमा पनि देखेको हुनाले हामी विश्वस्त छौँ के भन्न सक्छौँ भने कुनै पनि खेल स्थलमा भएका प्रतियोगिताहरू त्यो ठाउँमा उच्चतम बिन्दुमा रहेर त्यो कार्यक्रमहरू समापन हुनेछन्। पुस 8 गतेदेखि 15 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा विभिन्न 35 खेल समावेश हुनेछन्। प्रतियोगितामा समावेश भएका बाँकी 27 खेलहरू पूर्वाञ्चलको मोरङ, झापा, सुनसरी, सिरहा, सप्तरी, धनकुटा र उदयपुरमा गर्ने तयारी छ। प्रतियोगितामा विभिन्न खेलका 5,840 खेलाडीको सहभागिता रहनेछ। प्रतियोगितामा स्वर्ण, रजत र काँस्य गरी 1,035 पदकका लागि खेलाडीले प्रतिस्पर्धा गर्ने राष्ट्रिय खेलकुद परिषदले जानकारी दिएको छ। प्रतियोगिताका लागि 34 करोड खर्च हुने अनुमान गरिए पनि सरकारले अहिलेसम्म 28 करोड मात्र विनियोजन गरेको छ। यसैबीच राष्ट्रिय खेलकुद परिषदले 7 खेलकुदमा सहभागी खेलाडीलाई प्रदान गरिने सेवा सुविधाको विषयमा संवेदनशील भएको जानकारी दिएको छ। इटारीमा पत्रकार सम्मेलन गर्दै परिषदका सदस्य सचिव केशव कुमार विष्टले मेडिकल, यातायात, बसोबास, खाद्यान्न र सुरक्षाका लागि आयोजकले कुनै कसर बाँकी नराख्ने बताएका छन्। अब अहिलेसम्मको हाम्रो तयारीको बारेमा मैले यहाँलाई अलिकति संक्षिप्त जानकारी गर्न चाहे, अब हाम्रो तयारीको अन्तिम चरणमा हामी भइसक्यो। चाहे यसको त्यो सङ्कलन स्थलको तयारी होस्, चाहे विभिन्न ठाउँमा हुने खेल स्थलको तयारी होस्, या विभिन्न ठाउँमा चाहिँ के भने आउने खेलाडीहरूको आउने यातायातको क्रम आउने चाहिँ के अरे तयारी होस्, या बसोबासको, खाद्यान्नको, मेडिकलका, अब विभिन्न खालका सुरक्षाको, यातायात अब ट्राफिकको, यी सबै खालका चाहिँ के भने तयारी हाम्रो तीव्र गतिमा अगाडि बढिया छ, अन्तिम चरणमा पुगेको छ। अघिल्ला खेलकुदभन्दा विशेष र उत्कृष्ट हुने दावी गर्दै विष्टले सरकारले मागे जति बजेट तत्काल उपलब्ध नगराए पनि आयोजनालाई सफलतापूर्वक सम्पन्न गर्ने बताएका हुन्। उनले खेल सुरक्षाका लागि विभिन्न स्थानमा 12,000 जति सेना प्रहरी, सशस्त्र र निजी सुरक्षा गार्ड परिचालन गरिने जानकारी दिए। यसैबीच पूर्वाञ्चलका स्थानीयलाई पहिलो पटक राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना हुन लागेकोमा कस्तो लागिरहेको छ भनेर हामीले सोधेका थियौँ। उनीहरूको भनाई आजको हामीलाई भन्नु छ मा हामीलाई भन्नु छ को साथ जसले आइडिया लगाउँछ उसले सनराइज यूपीपीसी ले छाना छाउँछ अपूर्व इन्टरनेशनल प्रणाली पूर्वाञ्चलमा चाहिँ यो 37 वर्षपछि जुन यो राष्ट्रिय खेलकुद हुँदैछ यसले चाहिँ एउटा पूर्वाञ्चलमा खेलकुदले मा चाहिँ एउटा ठुलो छलाङ मार्छ भन्ने मलाई लागेको छ। खेलकुद प्रतियोगिता भव्य रूपले आयोजना हुँदैछ, यसमा एकदमै राम्रो लागिरहेको छ, एकदमै खुसी लागिरहेको छ। आफूले यस यही गेममा आएर केही गर्न, राष्ट्रको लागि केही गर्नको लागि आफूलाई अत्यन्तै भाग्यशाली ठानेका छौँ र हाम्रो लागि अत्यन्तै गोल्डन अपर्च्युनिटी पनि हो। देशको लागि यति गर्नुको धेरै नै ठुलो कुरा हो। हामीले फर्स्टमा कुनै पनि यस्तो खेलमा गएर यस्तो लाइक मार्च पास्ट भयो अनि यो ब्यानरहरू भयो कहिले नै गराएको थिएनौँ, यो हाम्रो फर्स्ट अपर्च्युनिटी हो। अब यो गेमले गर्दाखेरि कति सरसफाइहरू भएको छ होइन, कलर कलरिङहरू भएको छ, ग्राउन्डहरू बनेको छ, प्याराफिटहरू सजियोस्, यो यो एउटा राम्रै पक्ष हो। दक्षिण एसियाली खेलकुदको पूर्व अभ्यासको रूपमा लिएको हुनाले यो नेपालको सिङ्गो नेपालको प्रतिष्ठासँग गाँसिएको विषय हो भन्ने कुरो लाग्यो। हामी सम्पूर्ण नेपालमा बस्ने नेपालीहरूको लागि चाहिँ एकदमै गौरवको कुरा हो, पूर्वाञ्चल नभएर सम्पूर्ण हामी नेपालमा बस्ने नेपालीको गौरवको कुरा हो। अब बाँकी खबर। स्थानीय निकायको सङ्ख्या तथा सिमाना निर्धारण आयोगले यसअघि आफैले तोकेभन्दा कम सङ्ख्या निर्धारण गर्ने भएको छ। प्राविधिक समितिले विभिन्न जिल्लाबाट आयोगले तोकेभन्दा कम सङ्ख्यामा तह पुनः संरचना गरेर प्रतिवेदन पठाएपछि तोकेभन्दा कम सङ्ख्यामा तह निर्धारण गर्दै आयोगले पनि प्रतिवेदन तयार पारेको हो। आयोगले जनसङ्ख्या, क्षेत्रफल, विकास निर्माण र भूगोलका आधारमा 744 स्थानीय तह बनाउने योजना बनाएको थियो।
तर अब 720-725 संख्यामा स्थानीय तह बनाउन उसले सिफारिस सहितको प्रतिवेदन तयार पारेको छ। जिल्ला स्थित केही प्राविधिक समितिले आयोगकै मापदण्डका आधारमा कम तह निर्धारण गरेपछि तोकिएभन्दा कम संख्या निर्धारण भएको हो। किनभने सबैलाई चाहिँ चित्तबुद्ध जनाउनु पनि सक्छ, कतिपयले ज्यादा चाहना गरेको पनि हुनसक्छ। केन्द्र चाहिँ मेरो आफ्नै गाविसमा भइदिए हुन्थ्यो, म किन आधा घन्टा पर जाने भन्ने पनि हुनसक्छ। त्यस्तो कुराहरू पनि छ ठाउँ ठाउँमा। त्यसले गर्दा हामीले सकेसम्म जनताको चाहना बन्यौँ, सेवा प्रवाहमा सजिलो हुने गरी चाहिँ गर्न कोसिस गरिरहेछौँ। र जिल्ला जिल्लाबाट पछि जिल्लाको प्राविधिक सहयोग समितिले हामीलाई रिपोर्ट पठाइसकेपछि आएका गुनासाहरूलाई पनि हामीले सम्बोधन गर्ने प्रयास गरिरहेछौँ। नक्साङ्कन सहितको प्रतिवेदन बुझाउने तयारी रहेको आयोगले प्रधानमन्त्री कार्यालयलाई समय मिलाउनका लागि आग्रह गरिसकेको छ। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रतिवेदन बुझाउने तयारी आयोगको छ। आयोगले चाहिँ यो सङ्ख्या र सिमानाको प्रारम्भिक प्रतिवेदन दिनलाई हामीले अलिक छिटो चाहिँ दिउँ, अरू काम चाहिँ पछि गरौँला भनेर चाहिँ जुन म्याद हामीले आफैले तोकेका थियौँ र नेपाल सरकारले पनि जतिसक्दो छिटो दिए हुन्थ्यो भनेर नेपाल सरकारले पनि आयोगलाई भनेको कारणले हामीले त्यो गरेका थियौँ। त्यस कारण अब हामीले दुई तिन दिनभित्रमा हाम्रो एकदम फाइनल हुन्छ, दुई दिनभित्रमा हाम्रो फाइनल हुन्छ र त्यसपछि हामीले नेपाल सरकारलाई यो रिपोर्ट बुझाउने चरणमा चाहिँ आयोगले प्रतिवेदन बुझाएपछि स्थानीय तहको निर्वाचनको बाटो खुल्नेछ। मधेसी मोर्चाको अवरोधले गर्दा प्रदेश नम्बर 2 8 जिल्ला सप्तरी, सिरहा, धनुषा, बहोत्तरी, सर्लाही, रौतहट, बारा र पर्साको स्थानीय निकाय प्राविधिक समितिले तय गर्न सकेको छैन। ती जिल्लामा आयोग आफैले स्थानीय निकाय तह गरेर प्रतिवेदन बनाएको छ। जिल्ला स्तरबाटै सम्पूर्ण कुराहरू फाइनल गरेर ल्याउन सकेनौँ, तर पनि हामीले त्यहाँको प्राविधिक सहयोग समितिले अनौपचारिक छलफल गरेर उहाँहरूले तयार गरेको प्रारम्भिक प्रतिवेदनमा हामीले ती जिल्लाहरूबाट निर्वाचित माननीय सांसदज्यूहरूसँग, त्यो जिल्लाबाट प्रतिनिधित्व गर्ने माननीय सांसदज्यूहरूसँग छलफल गरेर अनि हामीले चाहिँ अन्तिम चरणमा पुर्याएका छौँ। त्यस कारण चाहिँ त्यो जिल्ला लेभलमै सबै राजनीतिक दलहरूको सर्वसम्मति भएर आइदिएको भए हुन्थ्यो, तर त्यो चाहिँ हुन नसकेको हो। स्थानीय निर्वाचन छिटोभन्दा छिटो गर्नुपर्ने र यसका लागि सरकारले छिटो प्रतिवेदन दिन गरेको आग्रह बमोजिम आयोगले गत मङ्सिर मशान्तभित्रै प्रतिवेदन दिने प्रयास गरेको थियो, तर केही प्राविधिक काम नसकिँदा प्रतिवेदन तयार हुन केही ढिला भएको हो। हाल मुलुकभर स्थानीय निकाय मानिने 217 नगरपालिका र 3157 गाविस रहेका छन्। पुनर्संरचनामा गएपछि अब त्यो सङ्ख्या घटेर 725 हाराहारीमा हुनेछ। स्थानीय तहको पुनर्संरचना गर्नका लागि गत वर्ष चैत 1 आयोग गठन भएको थियो। आयोगको अवधि आगामी फागुन मशान्तसम्म छ। आयोगलाई गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षण वा स्वायत्त क्षेत्रको सङ्ख्या र सीमा निर्धारण गर्ने जिम्मेवारी दिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। जर्मनीको राजधानी बर्लिनमा क्रिसमस बजारको भिडमा ट्रकले किचेर कम्तीमा 12 मारिएका छन्। व्यस्त बजारमा तीव्र गतिमा आएको ट्रकले किच्दा अन्य 50 बढी घाइते भएका छन्। यसैबीच जर्मनी प्रहरीले घटना आतंकवादी आक्रमण भन्दै छानबिन थालेको छ। प्रारम्भिक अनुसन्धानमा ट्रकका चालक अफगानिस्तान वा पाकिस्तानी शरणार्थी भएको र फेब्रुअरी महिनामा मात्र जर्मनी आएको खुलेको छ। बर्लिनको पश्चिममा अवस्थित मुख्य बजारमा भएको पछिल्लो घटनाबारे चान्सलर अङ्गेला मर्कालाले चासो व्यक्त गरेकी छन्। उनले आन्तरिक मामिला राज्यमन्त्री र नगरका मेयरसँग सम्पर्क गरी घटनाको सत्य तथ्य बाहिर ल्याउन र दोषीमाथि कडा कारवाही गर्न निर्देशन दिएकी छिन्। प्रहरीले ट्रकमा सवार एकजना यात्रुको शव फेला परेको र ट्रक चालकलाई पक्राउ गरिएको बताएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। दुर्गा तिवारी हत्याकाण्ड अनुसन्धानका लागि सरकारद्वारा छानबिन समिति गठन। हत्याको विरोधमा रूपन्देहीमा प्रदर्शन, शंकास्पद 3 पक्राउ। संविधान संशोधन प्रस्तावको विरोधमा विपक्षी दलका भ्रातृ संगठनद्वारा राजधानीमा विरोध सभा। प्रस्ताव राष्ट्रहित विपरीत रहेकाले अघि बढ्न नदिने नेताहरूको भनाई। भूकम्पपछिको पुनर्निर्माणमा खटिएका इन्जिनियरले दिए सामूहिक राजीनामा, पुनर्निर्माण झनै प्रभावित हुने।
शुक्रबारदेखि हुने सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी अन्तिम चरणमा खेलाडीको सेवा सुविधामा कुनै कसर बाँकी नराख्ने राखेपको भनाई र जर्मनीको बर्लिनमा ट्रकले खिच्दा 12 जनाको मृत्यु 48 भन्दा बढी घाइते घटना नियोजित हुन सक्ने भन्दै अनुसन्धान सुरु अहिलेलाई खबरको क्रम यति नै खबर भित्रको खबरका लागि हेर्दै रहनुलाई विनुज खबर नमस्कार